चुनाव घोषणा पत्र अब निकाल्ने हो र झन्नै मरे बिचरा म लुआ यिनीहरूले भने जस्ता मान्छे हो र हामी यस्ता जहाँ मान्छे बस्छन् यिनीहरूलाई त्यो एकदम ध्यानजर शैली छ यिनीहरूले भनेको त भरै गर्न नसकिन्छ डाक्टर साहब स्वागत छ ल धन्यवाद डाक्टर साहब नेपाली काङ्ग्रेसले चुनावी घोषणा पत्र सार्वजनिक गरेको छ अब निर्वाचन आउन जम्मा पच्चिस दिन बाँकी छ बाइस पच्चिस दिन अगाडि यो घोषणा पत्र ल्याउनुको अर्थ के छ यो कति जनतामा पुग्छ एउटा कुरा अर्को कुरा काङ्ग्रेसले ल्याएको घोषणापत्रलाई तपाईँले कसरी हेर्नु भएको छ अब घोषणापत्रको आधारमा मतदान नहुने हुनाले त्यो जनतासँग सम्बन्धित त के हुन्थ्यो र खालि एउटा एकाडेमिक विमर्शका लागि र कर्मकाण्डका लागि त्यो हुने र भएको भन्ने पनि प्रष्टै छ <laughs> अब अब, अब जनतामा त्यो एउटा सिटिजनहरू आवश्यक नै देखियो अब सभ्य मुलुकमा चाहिँ घोषणापत्रको आधारमा मतदान हुन्छ अब हाम्रो जस्तो पछौटे मुलुकमा चाहिँ मनी माइन्ड मसलका आधारमा चाहिँ मतदान हुने हुन्छ अब यस्तोमा घोषणापत्रको त्यत्रो सान्दर्भिकता म केही पनि देख्दिनँ अब उनीहरूको गठबन्धनको कारणले पनि समयमा आउन पनि यति पनि समयमा आउन नसकेको प्रष्टै छ त्यस्तो बेलामा घोषणा पत्र के को विषयवस्तु बन्छ होला र मलाई त्यस्तो विषयवस्तु बन्ला जस्तो लाग्दैन तथापि काङ्ग्रेस अरू दलभन्दा अगाडि भएको छ एमाले माओवादीभन्दा पत्र जारी गर्ने कुरामा काङ्ग्रेस दुई चार दिन भए पनि अघि देखियो यसलाई कसरी लिने अब माओवादी त मिनी काङ्ग्रेस भइगयो उसको दाजु यही काङ्ग्रेस यही एक भइगयो सिद्धिको गो। यही घोषणा पत्रले काम छ घोषणा पत्र यही हो हाम्रो भन्छ होला जस्तो लाग्छ मलाई माओवादीले चाहिँ अब माओवादी अनि यो ठाउँमा आउनु भनेको नेपाली राजनीति स्खलनको कुन चरणमा छ भन्ने कुरा नाङ्गे हुन्छ अब एमाले सेमाले भन्ने कुरा अब के भन्नु यिनीहरूलाई है अब यिनीहरू लाज हुँदैन घिन लाग्दैन यिनीहरूलाई त्यसकारण यो एउटा कर्मकाण्डीय विषय हो यसको त्यत्रो अर्थ केही पनि छैन खालि एउटा एउटा प्राज्ञिक बहसको लागि ठिकै छ चा। भोलि चाहिँ वर्ष टु थाउजन्ड एट्टी नाइनको सेभेन्टी नाइनको घोषणा घोषणापत्र भनेर हामीहरू किताबमा चाहिँ उल्लेख गर्छौँ बाँकीको म केही तर्क वितर्ककै केही के अर्थ देख्दिनँ कि विशेष गरी काङ्ग्रेसले घोषणापत्रमा असमयमा मा, संसद विघटन गर्ने यो गलत निर्णय हामी कहिले पनि गर्ने छैनौँ भन्ने एक खालको प्रतिबद्धतालाई मुख्य रूपमा प्रचार गर्न खोजेको घोषणा प पत्र मार्फत जनतामाझ यो कुरा भन्न खोजेको कुरा त्यहाँ उल्लेख गरिएको पाइयो डाक्टर साहब यसलाई कसरी लिनुहुन्छ सकारात्मक कुरा हो यो अब यहाँ यसलाई काङ्ग्रेसले खालि एउटा भगाउने बजारीकरण गर्ने अवसर मात्रै प्राप्त गरेको हो कि होइन अब मैले चाहिँ ट्युसन पढाउनु ठिक छैन भन्दै हिँड्नुको के अर्थ हुन्छ र जब कि टिचर भनेका हेलमेटे हुन्छन् नवज्योति बोर्डिङमा आइतबार पढाउँछन् अनि किरण उच्च माविमा सोमबार पढाउँछन् अनि त्रिभुवन विश्वविद्यालयमा बिहान पठाउँछन् आरआर क्याम्पसमा बेलुका पढाउँछन् भनेर हामी बदनाम भइसकेपछि अनि मैले चाहिँ शिक्षा प्रणालीको बारेमा अनि शिक्षाविद भई भई भाषण दिँदै हिँड्नुको के अर्थ हुन्छ र किनभने लो हाउस विघटन गरेनन् गरेन नेपाली काङ्ग्रेसले त्यसो भने सेनाको चरणमा लगेर यो बुझाउँछ कि बुझाउँदैन त अब राजा भनौँ भने राजा छैन अघि मैले भनेको हेलमेटे मास्टरले शिक्षाविद भएर भाषण दिँदै हिँड्नु र नेपाली काङ्ग्रेसले हाउस विघटन गर्दैनौँ भन्नुको बिचमा म समानता देख्छु नेपाली काङ्ग्रेस भनेकै त्यसमा पनि शेरबहादुर काङ्ग्रेस भनेकै ले राजाको चरणमा लगेर व्यवस्था बुझाइदिएको होइन र त्यस कारण यिनीहरू मूलत अवसरवादी हुन् अवसरअनुसार बोल्ने गर्छन् यिनीहरू यस्तो बेलामा अब नेपाली काङ्ग्रेसले यो हाउस विघटन सम्बन्धमा के व्यङ्ग्य कसो के कसैन भन्ने कुराले त्यसको म कुनै अर्थै देख्दिनँ क्या डाक्टर साहब यो ठिकै छ काङ्ग्रेसको घोषणापत्र अरू के छ विस्तृतमा यसलाई हेरेर पछि हामी फेरि एउटा खालको प्राज्ञिक ढङ्गको बहस छलफल गरौँला तर पछिल्लो समय अलिकति ओलीजीको कुरा गरौँ झापा पुगेर ओलीजी जसरी अभिव्यक्ति दिनुभयो यो काङ्ग्रेस अलि दिनको मात्रै राष्ट्रिय पार्टी हो माधव नेपालको कन्तवियोग हुन्छ यिनीहरूको अर्थ छैन नेकपा एमाले नै ने अबको मूलधार हो भन्नेदेखि लिएर यो देशद्रोहलाई छेक्नका निम्ति राष्ट्रघातीहरूलाई छेक्नका निम्ति एमाले चाहिँ राप्रपालाई बोट हाल्नुपर्छ भनेर ओलीजी जसरी राप्रपालाई अविश्वास नगर्नु एकताबद्ध भएर भोट हाल्नु यो एमालेको प्रतिष्ठाको विषय हो राजेन्द्र लिङ्गेनको जित र हार भन्ने कुरा चाहिँ एमालेको प्रतिष्ठासँग जोडिएको छ भनेर ओली जसरी चुनावी माहौल र चुनावी प्रचारमा यस्ता अभिव्यक्ति दिइराखेका छन् यसलाई कसरी लिन सकिन्छ ना अब अघिल्लो ओलीजीले भनेको प्रकरण सेन पर्सेन्ट अनर्थको छ न यो राष्ट्रियतासँग जोडिन्छ न अब एमाले मात्रै एक नम्बरको पार्टी रहन्छ भन्ने कुरा मिल्ने ढिङ हाँग्ने बेला यो हो भोलि के हुन्छ भन्ने कुरा कसैलाई पनि थाहा छैन नि भोलि त कसैले पनि भन्नु सक्दैन नि भोलि के हुन्छ त म चौबिस घन्टा पछि के हुन्छु त कम्युनिस्ट नेता भन्ने अनि द्वन्द्ववादले के भनिरहेको हुन्छ त त्यो द्वन्द्वको गतिलाई र नियमलाई नबुझ्ने अनि आफू कम्युनिस्ट नेता भन्ने त्यो मैले देख्दा अमिल्दो कुरा हुन्छ जहाँसम्म रापरपाको बढाइ चढाइ र प्रतिरक्षाको कुरा छ त्यो पनि आफैमा ढिलो भएर गएको छ किनभने यही कुरा स्थानीय निर्वाचनताका एमाले गरिदिएको हुन्थ्यो भने आज उसको यो दशा हुन्थेन नि त चुक्यो अब त्यसपछि ऊ यसलाई नै फेरि गोलमेन्ट गर्न खोज्दैछ मैले लेख्दा यो आफै पश्चात्तापजन्य छ तथापि रापरपाको जित एमालेको जित हो भन्ने जो उसको तर्क हो त्यो चाहिँ सम्मान सम्मानुचित छ किनभने वास्तवमा मही माग्न जाने ढु लुगाउने भन्ने कुरा हिजो त एमाले प्रतिगामी हो किनभने ऊ रापरपासँग गठबन्धन गर्दैछ भन्ने डङ्का गठबन्धनवादीहरूले पेलेको हुनाले ऊ आत्तिएको थियो वास्तवमा आफूहरू गठबन्धन गर्ने अरूहरूले गठबन्धन गरेको कुरा प्रतिगमनसँग लगेर जोड्ने अब ओलीले गर्दा प्रतिगमन हुने अनि आफूले दमकमा गर्दाखेरि चाहिँ अग्रगमन हुने पाखण्डपूर्ण कुरा हो नि त तर डरायो एमाले बिचरा त डराउनु उचित थिएन मै माग्न जाने नोरो लगाउने त्यसको अर्थ छैन अहिले जुन केपी ओलीले भनिरहेछ राप्रपाको हकमा त्यो मैले देख्दा एकदमै स्वाभाविक छ र प्रशंसनीय छ त्यो चाहिँ त्यो सँगसँगै उनी अब एक सय पचास सिट जितेर एक्लै बहुमत ल्याउने दौडमा छ एमाले म त्यो दौडमा निस्केको छु भनेर ओलीजी जसरी भन्दै हुनुहुन्छ एमालेको त्यस्तो पोजिसन छ यो देशमा एक सय पचास सिट जितेर बहुमत ल्याउने त्यो भन्न सकिँदैन जनताले कस्तो किसिमको आदेश दिन्छन् अब निर्वाचनमा कहिलेकाहीँ जस्तो भनौँ न अब सुविधाको बहुमत दुई तिहाईको त के सुविधाकै बहुमत हुँदैन अहिलेको संवैधानिक व्यवस्थाअनुसार भन्थे यिनीहरू नै यिनीहरू नै भन्थे अब भयो अब त्यसलाई चाहिँ काङ्ग्रेस के भन्थ्यो भने यो त बाबाहरू एकता भएको हुनाले पो यस्तो भएको नत्र त नेपाली काङ्ग्रेसको यो अवस्तै हुन्थ्यो हुने कुरा होइन भनेर चाहिँ जवाफ दिने यस्तो गर्थ्यो नेपाली काङ्ग्रेसले अब यो योचोटि पनि खोलो पहिरो लागेर अब एमालेलाई घोप्ट्याइदियो भने त नहुने कुरा के छ र अब दुई हजार सडचालिस साललाई म सम्झिन्छु त्यति बेला एमाले चाहिँ सिक्सटी नाइन सिट ल्याएको थियो सिक्सटी नाइन सिट ल्याउँछ भनेर मान्छेले कल्पनै गरेका थिएनन् नि अब म त्यति बेला अहिले पनि म सम्झिन्छु गणेश मानसिंहको बिबिसीलाई एउटा अन्तर्वार्ता थियो त्यो हिन्दीमा थियो बकरा जितना बि बडा हो जाए फिर भि भएस नै होइसक्ता है भनेको थिएँ त्यो हिन्दीमा बोलाएको थिएँ उनले अब पन्ध्र सालको निर्वाचनमा कम्युनिस्ट पार्टीले चार सिट ल्याएको थियो चार गुणा बढी ल्यायो भने चार सौको सोह्र सिट होला तर यो बाख्रे हो भुइँसी जत्रो हुन सक्दैन भन्थे पछि पाडो जत्रो चाहिँ भयो एमाले एकाउन्न सालमा गएर त नेपाली काङ्ग्रेस पाडो भयो एमाले भुइँसी भयो भुइँसी पनि अलिक डरले डरलाग्दै भयो त्यस बेलाको स्थिति हेर्ने हो भने त माओवादीको त्यस्तै भयो पहिलो संविधान सभाको निर्वाचनमा माओवादीको पनि पोजिसन त्यस्तै यस अब त्यो पनि वास्तवमा मान्छेले कल्पना गरेका थिएनन् अहिले एउटा कुरा माओवादीको हकमा भन्छन् त्यो पटक्कै मलाई पत्यार लाग्दैन थियो यो माओवादी भन्नेको काहीँ केही छँदै छैन यो भन्थे मान्छेहरू मलाई त्यो कुरा विश्वास गर्नै गाह्रो हुन्थ्यो तर नतिजाले स्थानीय तहको नतिजाले त्यही चिजलाई देखाइदियो किनभने अब झन् बिग्रिनेवाला छ भन्छन् डाँडा छ मान्छेहरू माओवादी उठेका छन् उनीहरूको जित्ने सम्भावना न्यून छ नि भन्छन् मान्छे म चाहिँ पर्खेरै हेर्छु किनभने त्यस्तो होला तर मेरो मनमा एउटा लाग्यो किनभने माओवादीले त घिचुकमा मान्छे कुट्टी कुट्टी मान्छेलाई धम्क्याइ धम्क्याई हप्काइ हप्काई गरेको हामीले देख्थ्यौँ नि त माओवादी भन्ने बित्तिकै मान्छे थर हुन्थ्यो त्यो देख्थ्यौँ हामी त्यो माओवादी रातो रात राँगोबाट बाख्रो भयो होला भनेर मेरो के मेरो मनोदशा अब नतिजै हेरौँ जस्तो स्थानीय निर्वाचनबाट हेर्ने भने त्यो कुरा सिद्ध भएको छ कि माओको अस्तित्व ओह्रालो छ किनभने बत्तिस हजार कुल बत्तिस हजार स्थानीय निकायको स्थानहरूमध्ये चौध हजार uh, काङ्ग्रेसलाई छ बाह्र हजार एमआलएलाई छ माओवादीलाई पाँच हजार मात्रै छ यो हिसाबले त अकल्पनीय अतुलनीय तलब हो त माओवादी त माओवादी कुखुरैमा आइपुग्यो अब अहिले ए अहिले पनि जगर हल्लाउँदै हिँड्छन् प्रचण्ड कमरे र वास्तवमा नेपालको राजनीति उनकै हातमा छ कि भने जस्तो पनि देखिन उनकै हातको उठबस देशको प्रधानमन्त्री छ ढिकुटी देशको उनीहरूसँग छ Uh, शक्ति विन्यासको हिसाबले त यति uh, हालिमुहाली पनि माओवादीको त नहुनु पर्ने तर भइराखेको छ त्यस यो नेपालको जुन राजनीति हो त्यो अत्यन्त अप्राकृतिक एउटा अवस्थामा यसलाई चाहिँ राजनीतिक भाषामा भन्दाखेरि यो सङ्क्रमणको चरणमा छ भन्न सकियो अब यो सङ्क्रमण के अनिश्चयको कुरा हो यो अनिश्चयताले चिजलाई भोलि कहाँसम्म लैजान्छ केसम्म गर्छ कस्तो हुन्छ म चाहिँ आकलन गर्न सक्दिनँ कमसेकम किनभने हिजो यो चौहत्तर सालको चुनावको सन्दर्भमा चाहिँ एमालेकै अग्रता हुन्छ तराईमा पनि एमालेको अग्रता हुन्छ भनेर मैले छाती फुलाएर भनिदिएको थिएँ अहिले म त्यो भन्न सक्दिनँ के हुन्छ हुन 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 त एमाले आफैको के हुन्छ त अब उपेन्द्र यादवकै के हुन्छ त सङ्कुचनै हुँदैछ भनेर म सुन्दैछु अब सङ्कुचन उपेन्द्र यादवको हुन्छ भने को विस्तारित हुन्छ त आखिर ती मत त काहीँ न काहीँ त जान्छन् त्यस कारण साह्रै गलत ठाउँमा नेपालको राजनीतिलाई ल्याइदिएका छन् यिनीहरूले अब परिणाम जे पनि हुनसक्छ परिणाम पर्खिनु मैले सबभन्दा बुद्धिमत्तापूर्ण हुन्छ एउटा कुरा फ्यास छ भन्ने भोलि त्यति नै बेर यो बाम एकता हुँदै हुँदैन मैले भन्दा मान्छे किचि चिज हाँस्थेँ अनि मैले तिम्रो विचारमा यो पनि बाम यो को एकता हो भन्ने लाग्छ यो त अवसरको एकता कहिले पनि एकता हुँदैन यसले कहिले पनि परिणाम दिँदैन दिइहाले पनि त्यो देश र जनताको पक्षमा जाँदैन मैले यो भनेको थिएँ वास्तवमा मलाई त यिनीहरूले रथारोहण गराउनु पर्ने तर खोइ त उनीहरू अहिले पनि त्यो कुरा रियलाइज गर्दैन डाक्टर साह यो रियलाइजको प्रसङ्ग आउँदाखेरि संसद विघटन गर्नु स्वेच्छाचारी र अलोकतान्त्रिक एउटा खालको स्वेच्छाचारी ढङ्गको गलत निर्णय थियो या मैले त्यहाँ कमजोरी गरेको थिएँ भन्ने कुरा केपी ओलीले अहिलेसम्म स्वीकार गर्न सकेनन् केपी ओलीले गरेको त्यही कुरालाई घोषणापत्रमा राखेर रा, काङ्ग्रेसले लोकप्रियताको बाटो खोज्ने प्रयत्न गरेको छ तर ओली यसमा अलिकति पनि रियलाइज गर्ने पक्षमा छैनन् किन होला के ओलीले सही गरेको हो थियो त्यो निर्णय या ओलीले गरेको त्यो निर्णयमा उनी किन आत्मालोचना या क्षमायाचना गर्दैनन् जनता जनताबिच भन्ने पनि एउटा प्रश्न छ बताइदिनुहोस् न डाक्टर छैन भित्री कुरा थाहा छैन कि हामीलाई ओलीलाई मात्रै थाहा छ हाउस किन विघटन गरेको थियो अब हामी सबैले देखिरहेका छौँ र अर्को चिफ बालवटार छिरिसकेपछिको प्रतिक्रिया थियो यो हामी सबै देखिरहेका छौँ ओलीकै टाउकोमा चाहिँ बन्दुक राखेर हान्नेमा प्रचण्डहरू किन छन् भने वास्तवमा ओली होइन इन्डियाको भित्रिया चाहिँ प्रचण्ड नै हुन् भन्ने छ क्या फेरि यहाँ उसले त भनेका पनि छन् प्रचण्डले हामी कम्फोर्टेबल बन्छौँ नि तिमीहरू भन्दा हामी सहज खालको सरकार सबै कुरा भने तर नेपाली समाज यति बैगुनी छ कि आखिरी संसदीय व्यवस्था सिद्धि त इतिहासमा शेरबहादुरले नै हो नि अब अहिले ठुलो कुरा शेरबहादुर नै गर्दैछन् अब प्रचण्डले जोसँग गऱ्यो गठबन्धन गऱ्यो त्यही अग्रगामी हुन्छ अर्को अभ्यासी हो छ हामीले यो भन्यौँ हामी माओवादी विरोधी हुन्छौँ अब काङ्ग्रेस भनेकै माओवादी हो माओवादी भनेकै काङ्ग्रेस हो भन्नेहरू चाहिँ फेरि पनि क्रान्तिकारी नै हो भनेर हिँडिरहेको छ अरे जे भएर नि हुन्छ उनीहरूले त उनीहरूले कम्फर्टेबल हौँ भने पनि भारतीय दलाल भइँदैन रामरी कतिवटा त्यही भनिरहेका छन् चुन भोट माग्दैछन् त्यसै भनेर अब चुच्चे नक्साको कुरामा पनि जस्तो भीमरावले पनि भनेका छन् वास्तवमा चुच्चेल नक्साको अवधारणा ओलीको होइन मैले पनि सुनेको के भनेदेखि वास्तवमा चुचे नक्सा आखिर यो चुचे नक्सा ल्याएको कसले त त्यसो भने फेरि अहिले चुचे नक्साकै कारणले ओलीले यो नियति बिहोर्नु परेको भन्ने एउटा स्कुल अफ थट पनि छ छ त्यसो एमालेहरू त्यसो भनिराखेका छन् अब मैले देख्दाखेरि यो सब चाहिँ जस्तो यो मिल्दै मिल्दैन किनभने चुचे नक्सा त त्यही बेला महेन्द्रले बेचिसकेको भनेको छ महेन्द्रबहादुर पाण्डेले परराष्ट्र मन्त्री हुँदै यदि चुचे नक्सा केपिओलीको हो भने त महेन्द्रबहादुर पाण्डे त कारबाहीको दायरामा आउनुपर्ने उनी त भएर गइरहेछन् छैन जे भए पनि ओलीले चुच्चे नक्सा जारी गरे तर कार्यान्वयन त गरेन करोडौँका किताब अहिले पनि राज्यको ढेकुटीबाट सर्वनाश गरेर पुस्तक त थुपारिराखेको छ त्यहाँ कवाडीमा सके बेचे होला पुराना खाली सिसी पुराना कागजलाई दिए कि के गरे अब अरबौँ खर्च गरेर पुस्तक छापेर त्यहीँनिर बन्दक बनाएको स्थिति पनि त छरिरहेको छ होइन कसरी लिने फेरि होइन भन्ने छ हामीलाई सोचाइ चाहियो नि के हो त त्यो किताबकै सन्दर्भमा के हो किताबको सन्दर्भमा यिनका उठबस बस गर्नेहरूलाई राखेर एउटा किताब तयार पारे ती आफै विज्ञ विशेषज्ञ व्यक्ति थिएनन् पार्टिसन आधारमा ती व्यक्तिहरू त्यहाँ डिपुट गरिएको थियो र उनीहरूले जो किताब लेखे त्यो आपत्तिजनक थियो भन्ने चाहिँ केपिओलीको कोण यिनीहरूले त्यसलाई नै कसरी बदनाम गरिदियो के भने केपिओलीले त्यो चिज बाहिर आउनै दिएनन् भित्रभित्र केपिओली चुचे नक्सावादी हुन् यो चुचे नक्सा त हाम्रो कर्म हो भन्यो यो, यो किताबवादी पक्षले अब सच्चाइ के मैले पत्रकारलाई सोधेँ भन्न सक्छ त पत्रकारले के हो चुचे नक्सा बारेमा यो किताबको बारेमा त्यो किताबको नियति त्यस्तो किन भएको भन्न सक्छ त ल पत्रकारले एक दिन भनेर देखाएको चुचे नक्सा नै कोल्याप्स गर्ने रणनीति अन्तर्गत नै यो मिलीभगतमै भएको कुरा हो एकले अर्कालाई दोष लाउनु अलग कुरा हो किताबमा भाषा भएन कोनि के भयो भन्ने एउटा ओलीको एउटा कुरा हो तर समग्रमा चुचे नक्सा नै कोल्याप्स बनाउने षड्यन्त्र अन्तर्गत त्यसो भने कसले ल्याएको त यो चुचे नक्साको षड्यन्त्र अन्तर्गत नै पुस्तक बजारमा नआएको कुरा सत्य हो माने मैले यो त्यसो भने यो चुचे नक्साको भुवाडरले को हो किन हो त त्यसो भने हो त्यो चाहिँ खोज्न बाँकी छ अनि चाहिँदैन हामीलाई चाहिँ आज हामी मूर्ख हो र भने यो समाजमा हामी केही नजाने लुआ यिनीहरूले भने जस्ता मान्छे हो र हामी किताबमा भाषा बिगारेको पनि सत्य हो चुचे नक्सा कोल्याप्स गर्नुपर्ने यिनीहरूको साझा कार्यक्रम पनि हो त्यस कारण भीमरावलकै भनेर सोसियल मिडियामा मैले के, के देखेँ भने वास्तवमा चुचे नक्सा केपिओलीले ल्याएकै होइन त्यसो भने ल्याएको कसले त माओवादी भन्छ चुसे नक्सा हुन दिएन केपी केपिओलीले त्यसो भने यो चुसे नक्साको भबन्ड र के हो त यो सब नेपाल र नेपाल, नेपाललाई नेपाल, सिद्ध्याउने खेल हो यो सत्य चाहिँ सत्य चाहिँ त्यही हो हाम्रा बिचमा लडाइँ गराएर यो पुस्तक पुस्तक नआउनुका पछाडि पनि खेलिएको छ एक बार दोषारोपण गर्ने अनि तर त्यो आउन नदिने षड्यन्त्रमा यो पनि विषाक्तर चाहिँ विद्वेषित बनाउने हामी हामी भाइ भाइ लडाउने पहाडमध्येछौँ नागरिकताको कुरा त्यही हो नि त अब मधेसीले नागरिकता पायो भने हामीलाई अप्ठ्यारो के यदि यो चाहिँ त्यस्तो आपत्तिजनक कुरा हो भने यो ल्याएको कसले हामीलाई लडाउने उनीहरू भित्रभित्र भारत भ्रमण गर्ने कम्फर्टेबल सरकार चलाउने बनारस पूजा गर्दै हिँड्ने अनि हामी चाहिँ यहाँ मधेस पाहाडमा लड्ने किन लड्ने अझ यहाँ त हिन्दू मुस्लिमको पनि झगडा होला जस्तो अनि अझ हिन्दू मुस्लिम लड्ने हामी त्यस्तो कुरा आइरहेको छ अनि अब एक घर भाइ एक भाइ भएर बसेका छौँ हामीहरू अब ऊ गोर्खा अनि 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 लड्ने अब हामी फेरि जो इतिहासमा भएन अब एक्काइसौँ शताब्दीमा भाषाको नाममा धर्मको नाममा लड्ने अब अहिले आएर अझ अहिले त कस्तो यहाँ त मान्छेहरू बसेको देश रहेछ यो भने एउटा लठुवाले त के भनेछ भनेदेखि यो सुरेन्द्र केची यो क्रिस्चियनको इत्यादिको चाहिँ कहिले पनि डिनाउन्स गर्दैन हाम्रा चाडपर्व चाहिँ कहिले पनि धज्जी उडाएर हिँड्छ भन्न भ्याएछ अब भाइसँगैकै अन्तर्वार्तामा हामीले चाडपर्व अनि भ्यालेन्टाइनको गाथा विक्रम सम्बतलाई विदेशी भनेको अनि विदेशी सम्बतको चाहिँ आ, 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 के अरे गुणगान गाएको अन्तर्वार्ता गरेको हो कि हामीले यस्ता जहाँ मान्छे बस्छन् यिनीहरूलाई के भन्दा यिनीहरूको चित्त बुझ्छ त्यो मैले बुझाएको छैन क्या अब जस्तो मैले भने नि जस्तो यो चुच्चे नसाएको कुरा त अघि पनि मैले भने कि महेन्द्रबहादुर पाँडेको त यो के नयाँ पत्रिका भन्नेमा उनको एउटा अन्तर्वार्ता बहत्तर साल असार तिन गते मैले पनि सम्झिरहेको छु अन्तर्वार्ता छ अब तिनै मान्छेलाई चाहिँ केपिओलले राजदूत बनाएर चाइनामा पठाइराखेका छन् अब उनले चाहिँ चाइनासँग चाहिँ यो चुचे नक्सा भने चाइनासँग नै जोडिन्छ चा। त्यही कारण म हुम्लाको पिलर नम्बर पन्ध्र अवलोकन स्थलगत अवलोकन गर्न त्यही कारण गएको थिएँ यिनीहरूले भनेको त भरै गर्न नसकिन् झन्नै मरेँ बिचरा म त्यो अडचालिस सयको हाइटमा रहेछ झन्नै त अलिकतिले म बाँचेर त्यहाँबाट फर्केँ हावाको पछाडि हामी लाग्छौँ र भने त्यसकारण यो नेपाल र नेपालीको बिचमा विद्वेष खडा गर्ने हानहान आन गराउने क्या एकार्कामै काटाकाट गराउने यो स्वदेशी हो यो विदेशी हो यो आदिवासी हो यो जनजाति हो यो आप्रवासी हो यो हिन्दू हो क्रिस्चियन हो मुसलमान हो आदि इत्यादि व्यापक रूपमा हो यसमा हामीलाई हुँडलेर यो देश द्याउने खेल हो नत्र भने हामी एउटा मुद्दामा हिँड्नु पर्यो नि त अब कसरी चाहिँ समृद्धि ल्याउने कसरी औद्योगिकरणमा जाने कसरी रोजगारीको दायरा विस्तारित गर्ने त्यो नै एक्काइसौँ शताब्दीको राष्ट्रियता हो नि त एक्काइसौँ शताब्दीको राष्ट्रवाद भनेको चाहिँ आर्थिक राष्ट्रवाद हो कि वास्तवमा अहिले यही कारणले चाहिँ युरोप चाहिँ यो दाउरा पोल्ने ठाउँमा फर्किन आँटिसक्यो किनभने रुसलाई सिध्याउने हिसाब गर्यो अमेरिकाले न्याटोको घोडा चढेर त्यो कुरा हो भन्यो पुटिनले जे त होला भन्यो आफूलाई युद्धमा होमिदियो कुनै पनि बेला त्यहाँ एटोमिक वार हुनसक्छ कि भन्ने कुरा छ किनभने आर्थिक राष्ट्रवाद अहिलेको राष्ट्रवाद हो क्या अहिले अरू कुराले दुनियाँ हल्लिँदैन जस्तो हाम्रै पनि यति हामी परनिर्भर भएर गइराखेका छौँ कि हाम्रो राष्ट्रवादलाई हाम्रो राष्ट्रियतालाई चुनौती दिने फ्याक्टर यो चुचे गे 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 देखी, देखी, हो नि त चुच्चे नक्सा होइन नि त हाम्रो परनिर्भरता यति बढेर गएको छ कि अब केही केही क्यास केही केही लगाएको लुगादेखि खाने चम्चादेखि थालदेखि मैले अस्ति सोधेँ यो औषधि पसलमा बाबु यो औषधिमा हामी कति के छौँ स्थिति के छ सर अलिकति ट्वेन्टी थर्टी पर्सेन्ट जति छ भन्ने कुरा गर्यो अनि यो एसेम्ब्लिङ मात्रै हो कि उत्पादन पनि हुन्छ भनेर मैले दोहोऱ्याएर सोधेँ त्यो त एसेम्ब्लिङ मात्रै हो भन्छ यसो हेर्दाखेरि मेड इन नेपाल त्यस्तो छ पनि यसो हेर्दाखेरि त्यसको र मेटेरियल केही पनि नेपालको केही नेपालको छैन केही पनि अनि त्यो खालको इकोनोमी लिएर हामी कहाँसम्म जान्छौँ त त्यसमा पनि कति गुणस्तरको हो भन्ने कुरा प्रश्नकै विषय छ त्यसमा त सबै औषधिहरू नै नक्कली त्यसकारण नेपालमा बस्नु हुँदैन भन्ने एक थरीको बुझाइ फेरि त्यो रहेछ किनभने अब यहाँ त सबै कुराहरू चाहिँ नक्कली हुने अनि त्यो ऊ नपुग्ने मात्रा नपुग्ने अब त्यसले गर्दाखेरि नेपाल बस्न लागेकै देश होइन भन्ने एक, एक थरी मान्छेको अब एक थरी मान्छे त्यसै पनि यहाँ केही पनि मार्केटिङ गर्दैनन् भनेर पनि मैले सुनेको छु कि थाइल्यान्ड जाने कि हङकङ जाने कि बम्बे जाने किनभने कुनै पनि चिज चाहिँ यहाँको गुणस्तरयुक्त हुँदैन मलाई अचम्म पनि लाग्यो एकचोटि एउटा भेस्ट कम सर्ट टाइपको एउटा लुगा थियो अनि म एउटा सिभिजन एफएम भन्ने थियो एउटा माथि चक्रपथमा त्यसको अन्तर्वाता दिनु भनेर त्यहाँ पुग पुगेको थिएँ अलि छिटो पुगेछु अलिकति मलाई समय भयो बाटोबाट नि छिर्नु पऱ्यो भनेर छिरेँ त्यो सर्ट कम भेस्ट हेरेँ कति भन्यो भनेको अठार सय भन्यो मलाई महँगै लाग्यो लगाइगयो भने म बाहिरी दस दिन पछाडि विशाल बजार पुगेँ त्यही चिज अनि कति होला साउजी भनेर सोद्धाखेरि त पैँतिस सय भन्छ अनि के हो यो त यसको मूल्य त धेरै फरक पर्छ बाबु हजार भाव, रुपियाँको यहाँ त फरक पर्यो के हो यो भनेर भन्दा ए तपाईँले खासाबाट आएको हेर्नु होला यो चाहिँ हङकङबाट आएको भनेर लगाइदियो थाहा छैन आफूलाई भाव कि चिज उही छ तर त यसरी हामी लुटिने कुटिने पिटिने ठगिने सबै कुरा भइराखेको स्थिति छ अब अहिले जुन यो कोभिडको कुरा आयो यो यो औषधि माफियाहरूको चाहिँ दुश्चक्र मात्रै हो यो वास्तवमा यो काल्पनिक कुरा यो हो भनेर एउटा दिग्भ्रम खडा गरिदिए कुनै किसिमले यहाँसम्म आयो अहिले म के सुन्दछु भने फेरि कोभिड युरोपतिर व्याप्त हुन खोज्दैछ अरे म यो कुरा सुन्दैछु यता हामीलाई डेङ्गुले गाई एउटा सथ। सूत्रले त मलाई के भने वास्तवमा डेङ्गु डेङ्गु होइन यो जुन हामीले भ्याक्सिन लगायौँ कोभिडको ताका त्यसको रियाक्सन हो भनेर फेरि दिमागमा हालिदियो त यसरी एउटा दा वैज्ञानिक धारणाको एउटा प्रविधिबाट पनि हामीहरू अलिकति अलग थलग छौँ र आधिकारिक धारणा दिने संयन्त्र पनि कमजोर छ किन राइट मेन राइट प्लेस छैन हाम्रो देशमा छैन त्यो विज्ञहरू छैनन् छैनन् झाँक्री जस्ता मौसमविदले अनि फेल गरेका नक्कली सर्टिफिकेट ल्याएका डक्टरहरूले दिएको रिपोर्टमा भर पर्नुपर्ने स्थिति छ अब विगत समयमा पटक पटक नेपाली आकाशमा चाहिँ दुर्घटना हुने दुर्घटनै मात्रै हुने नि त त्यही दुर्घटनाको कोपमा परेर पनि नेवानी त त्यो हिलामा पसादिएको बुढोभैँसी जस्तो अवस्था छ नि त त्यसका अरू अर्थ राजनीतिक कारणहरू पनि छन् किन यसरी चाहिँ महिने पछि नेपाली जहाज चाहिँ दुर्घटनाग्रस्त हुँदो रहेछ भनेको त पाइलटै नकली भनेर चाहिँ त्यो नवराज सिलवाल चाहिँ डिआइजी हुँदाखेरि एउटा कुरा पत्ता लाग्यो ए त्यो हो भन्यो पछि त्यही माफिया ग्याङले चाहिँ नवराज लुवाला नै नक्कली सर्टिफिकेटमा लगेर हालिदियो र हुँदा हुँदा त्यो दिपक राज जोशी भन्ने जुन हाम्रो एकजना लुिते न्यायाधीश थिए ती न्यायाधीशको सर्टिफिकेट पनि नक्कली भनेर बिचराको हुर्मत अहिले समाजमै आउनु नहुने गराइदियो थिएन पराजुलीजीको त्यस्तै भयो अब पछि त्यही रोग ए दिपक राज जोशी भन्यो पराजुलीको टाउमा पनि त्यही हालिदियो फेरि त यसरी जुन एक अर्कालाई सिद्ध्याउने अब यही कुरालाई मैले पल्साएर त्यो अर्को सन्दीप लामी छानेलाई जोड दिएको त्यहीमा हो क्या मैले हरेकलाई सिद्ध्याइदिने क्या सुरेन्द्र केसी बढी बोल्दो रहेछ जान्ने हुँदो रहेछ यसलाई पनि एउटा केटी काण्ड लगाइदिएपछि त ठन्डा भयो नि त फेरि त्यो एकदम ढ्यान्जर शैली छ हामीले यो गर अदालत आउनुपर्छ यसमा अगाडि जुन यो दुइटा युवाहरूको हकमा चाहिँ उनीहरूमाथि जे भइराखेको छ नि यो राम्रो प्रवृत्ति हो र अदालतले ठोकिदियो भने बल्ल अलिकति अब अहिले यहाँ त्यो सन्दीप लामे छानेको हकमा मैले आज सोसियल मिडियामा के देखेँ भने यो बलात्कारी नै हो यसले उन्मुक्ति पायो भने म अनुसारमा बस्छु अरे फेरि <laughs> जताबाट पनि सन्दीप लामे छान्ने सिद्धिनु पऱ्यो पल्सा कोचिनु पऱ्यो भलै कृष्णबहादुर महरा निस्किए त के फरक पर्छ तर यी केटाहरू चाहिँ कुनै हालतमा बाहिर निस्किनु हुँदैन यो के बहादुरी हो गल्ती गरे पनि गल्ती बराबरको पो दण्ड दिनुपर्छ र अनि अकल्पनीय मान्छेमाथि दण्ड थोपर दिने अनि त्यसमा चाहिँ यो परपिटक जो मनस्थिति नेपाली मात्रामा अहिले हावी देख्छु यो पनि खेतजनक छ मैले यो भने होइन बलात्कारीको साथ दिएको भन्ने फेरि अर्थ त पल एउटा चाहिँ डेढ कले बसेको हुन्छ बजारमा ए बलात्कारीलाई पनि बढावा दिएर हिँड्ने अब समाधान छ त यसको केही उनीहरू लिभिङ टुगेदर बसेका छन् स्वेच्छाले होटलमा गएर सुतेका छन् अहिले आए बलात्कार सम्झी सम्झी बलात्कार यो दिशातिर नेपाली समाज गयो किन राजनीति अघि पनि हामीले भन्यौँ ऊ सङ्क्रमणमा छ ऊ के गर्छ अब चुनाव हुनु बाँकी छ पच्चिस दिन अब अहिले आएर चुनाव घोषणापत्र जारी गर्छ अझ माओवादीले बिसौँ दिनमा गएर गर्ने होला किनभने काङ्ग्रेसको पढेर त्यही सार्नु पऱ्यो माओवादीले एमाले पन्ध्रौँ दिनमा गर्छ होला अनि अरू पार्टीको आउँदा नआउँदा त मङ्सिर चार आइहाल्यो त आज काती कात्तिक कति भयो बाह्र बाह्र भयो अनि चुनाव घोषणा पत्र अब निकाल्ने हो र यो सबै हेर्नु न उल्टी गङ्गा हाम्रो देशमा अनि कहिले चाहिँ यो मतदातामा लैजाने कहिले त्यसलाई लिएर क्रिया अन्तर्क्रिया गर्ने अनि कहिले धारणा बनाएर मङ्सिचारमा जुट्ने त अनि <laughs> जनतालाई धारणा बनाउनै नदिने अनि हेर्नै <laughs> नभए पनि स्थिति बनाइदिएर <laughs> निर्वाचन जित्ने दाउ हो किटार छ ठिकै छ यसमा टिका टिप्पणी फेरि गरौँला समग्रमा डाक्टर साहब हामी कुराकानीको अन्तिम चरणमा छौँ देशभरका उम्मेद्वारहरूको अनुहार देखियो प्रदेशमा पनि देखियो केन्द्रमा पनि देखियो तपाईँले पनि हेर्नुभयो कस्ता खालका उम्मेद्वार आए पार्टीहरूले कस्ता खालका उम्मेद्वारहरू कस्तो अनुहार लिएर जनतामा जाँदैछन् कसरी को, हेर्दै हुनुहुन्छ बताइदिनुहोस् त होइन उनीहरूले त मुख्य त पुरानाले नै ल्याएको हामी देखि नै रहेछौँ देउपा देउपै छन् ओली ओली छन् प्रचण्ड त झन् तलबाट माथि उक्लेर भए पनि जितेर आउँछु भन्ने भयो बाबुरामले मात्रै छोरी अगाडि बढाए किनभने अलि बाठा छन् उनी mm -hmm. किन छोरीको भ भविष्य पनि निश्चित गर्नुपऱ्यो नि त्यो बेला सूर्यबहादुरले भनेका थिए अब पनि मैले सुनिललाई अगाडि बढाएन भने पितृहरूले सराप्छन् अरे जीवनभर जागिर खाए घकलाएर आफू जाने बेलामा छोरालाई मन्त्री बनाए अब जीवनभर राजाको जय जयकार गरे सारा कुरा गरे अब गठबन्धन लागेर जिताइ पनि दिन्छन् धनकुटाबाट अब जित, जिताइदिने लगभग निश्चितै छ गठबन्धनका अगाडि कसो के लाग्छ र ला। एमाले ला भित्तामा पुर्याउने कार्यक्रम छ उहाँहरूको अब गठबन्धन लागेर उहाँलाई जिताउनलाई दामलो कसेर गठबन्धन लागेको छ अहिले त्यस एउटा प्रवृत्ति त्यो छ अर्को प्रवृत्ति चाहिँ अब विनोद चौधरीहरूको प्रवृत्ति भयो उमेश श्रेष्ठहरू पनि ब्राकेटमा तिनै परे दोस्रो प्रवृत्ति यो भयो अनि तेस्रो प्रवृत्ति चाहिँ यो, यो किन कानबाट उम्मेदवार बनेका जस्तो स्थानीय निकायमा नाइन्टी पर्सेन्ट ठेकेदारहरूको होल्ड छ भन्ने कुरा भयो ठेकेदारहरू पनि जम्मै त्यहाँ आउने भए ठेकेदारहरूले पनि टिकट पाउने कुरा निश्चित जस्तै भयो चौथो प्रवृत्ति चाहिँ स्वतन्त्रहरूको छ चा। स्वतन्त्रहरूलाई चाहिँ मैले के भनेको भने तपाईँहरूले एलायन्स बनाउनु भएन भने पुरानो प्रवृत्ति नै दोहोरिन्छ है तपाईँहरूले लार्जर एलायन्स बनाउनु पर्यो त्यसको लागि अब अहिले आएर चाहिँ बालकृष्ण न्यौपाले एउटा चाहिँ ढङ्गको कुरा गरे उनले के भने बालन शाहको लिङ्ग अब छुट्टिनु पर्यो एउटा चाहिँ बाल न्यौपा ढङ्गको कुरा गरे वास्तव कुरा हो नि बालन शाहको लिङ्ग कसैलाई थाहा छैन नि त एमालेको लिङ्ग चाहियो भन्थे माओवादीहरू काङ्ग्रेसहरू यी बाबुराम नै त्यस्तो भन्थे अब उनीहरूले चाहिँ त्यो लिङ्ग नछुट्टिकन डेट बालेन शाह भनिदिइसके फेरि बाले थी थी आगा। आगा। था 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 था। अब बालेन्सा एयरपोर्टको दैलो भत्काऊ भनेर ठाडै भनिरहेछन् धन्ना आयोजकहरूले नै बुद्धि पुर्याएर रोके नत्र भने अर्को हिंसा भड्काउने स्थिति उनले गरेको भनेर अहिले सामाजिक सञ्जालमा व्याप्त छ आलोचना पनि भइरहेको छ डाक्टर साहब अब उनको कार्यशैली पनि कसरी हेर्दै हुन्छ यो पनि जोडेर बताइदिनुहोस् होइन मैले त प्रश्न मेरो त के छ भने नगरपालिकाले पहिला श्वेतपत्र जारी गर्नुपर्छ समग्र काठमाडौँमा यस्तो खालको स्थिति कहाँ कहाँ के के छ कहाँ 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 गेट भत्काउनु पर्नेछ कुन कुन टोको टुकुचा चाहिँ उत्खनन गर्नुपर्नेछ मैले आज पनि त्यहाँ सम्झिरहेको थिएँ म बागबजार हिँडिरहेको थिएँ आखिरी बाघ बजारमा पनि त टुकुचा माथि नै पुल्छ नि त अब त्यस्तो केही कारणले त्यो जय ने ने नेरीको टुकुचा पनि हिजोका शाख शासकहरूले पुरेका हुन् कि किनभने त्यहाँभन्दा माथि गएपछि चाहिँ त्यो टुकुचा नारायण हिटी भित्र बग्छ भन्ने छ अनि त्यो क्रममा दरबारमा दुर्गन्ध आउने भयो भनेर पो टुकुचा हिजो छोपिएको हो कि किनभने त्यो बिर शमशेरका पालामा भएको भन्ने छ रणदीपका पालामा हो र हनुमान ढोकाबाट नारायणिटी सरेको साई परिवार त्यस कारण यो समग्रमा नै हेर्नुपर्छ कि कहाँ कहाँ के के छ त यसको पुरा अध्ययन नगरि यो उताउलो काम गर्नु यो त खालि हात हाल्ने कुरा मात्रै भयो कि निर्माणको कुरा भयो त जाँदै जाँदै भएको नारायणीटी भत्काउने अभियान हो कि जस्तो पनि देखियो फेरि त्यस्तो हो भने त अब यो के हुन्छ की, अब यो सिंहदरबारभित्र पस्छ कि किनभने अब भाइहरूको पिँढीलाई त त्यो थाहा था पनि छैन होला अनामनगर नै सिंहदरबारभित्रको सम्पत्ति हो त्यसकारण पुरातात्विक नियमले चाहिँ के भन्छ भने सय वर्ष को अवधि नागिसकेका सामग्रीहरू चाहिँ सम्पदा हुन्छन् सांस्कृतिक सम्पदा हुन्छन् ती सांस्कृतिक सम्पदाहरू साझा हुन्छन् त्यहाँमाथि हात हाल्न पाइँदैन हात हाल्नै पाइँदैन नारायण नीतिमा पनि हात हाल्न पाइँदैन सिंहदरमा पनि हात हाल्न पाइँदैन हनुमान डोगा पनि हात हाल्न पाइँदैन असनमा पनि हात हाल्न पाइँदैन जस्तो छ त्यस्तै छोड्नुपर्छ रानी पोखरी चलाउन पाइँदैन धरारा पुननिर्माण म पुननिर्माण गर्न पाइँदैन रेक्टो फेटिङ थ्यौरी भन्छ त्यो थ्योरी लगाएर जस्तो था था हो त्यस्तो रूपमा त्यसलाई छोडिदिनुपर्छ अब भोलिको पिँढीले त त्यसैलाई रानी पोखरी भन्ने भयो त्यसैलाई धरारा भन्ने भयो त्यसैलाई चाहिँ सिंहदरबार भन्ने सत्य होइन नि त्यो मिसलिड भएन भोलिको पिँढीलाई भोलिको पिँढीको विचारमा त त्यति नै हो नि त सिङ्गदर अब सिङ्गदरबारलाई उनीहरूले असन बनाइसके यति असक्षम र नालायक शासकहरूको घानमा हामी पऱ्यौँ अब कमसेकम संसद मात्रै यहाँबाट पच्चिस किलोमिटर बाहिर लगिदिने हो भने ठुलो भिड भडाका त बाहिरिन्थ्यो नि त यहाँबाट अब उनीहरूलाई मन्त्री पनि हुनु छ मन्त्रालय पनि आउनु छ हाउस पनि जानु छ सबै कुरा गर्नु छ अब अहिले त संसद भवन पनि सिंहदरबारभित्रै बन्दैछ भनेर म सुन्दैछु पुरै जुन मैले अन्त पनि भनेको छु कि विकासको मोडल पनि अब हामीले चेन्ज गर्नुपर्छ इतिहासलाई हेर्ने दृष्टिकोण राष्ट्रिय सम्पत्तिलाई हेर्ने दृष्टिकोण यो आर्थिक जुन हाम्रो अपचलन छ त्यसलाई हेर्ने दृष्टिकोण त्यो सबैमा हामीले नवीनता ल्याउनुपर्छ त्यसले मात्रै डेमोक्रेसीलाई चाहिँ प्रतिद्वन्दीत गर्छ यो त खालि काम चलाउ मात्रै भयो कुरा काम चलाउबाट हामी लक्ष्यमा पुग्दैनौँ हामीले अब सब्सटेन्सियली नै सबै कुरामा चाहिँ पुनर्विचार गर्नुपर्छ डाक्टर साहब हामी ठिक छ त्यो एउटा पाटो डाक्टर साहबले लामो समयदेखि उठाउँदै आउनु भएको छ थोरै उम्मेद्वारहरूको प्रवृत्ति कस्ता खालको आयो भन्ने कुरामै हामी केन्द्रित भएर चर्चा गर्दै गर्दैथ्यौँ अब एउटा स्वतन्त्र प्रवृत्तिलाई जोडेर डाक्टर साहबले यी सबै प्रसङ्गहरू ल्याउनुभयो यो स्वतन्त्रहरूको लिङ्ग नछुटिँदै जुन खालको एउटा uh, वैमनस्यता प्रतिशोधपूर्ण ढङ्गले स्वतन्त्रहरू पनि आइराखेका छन् यसले विकल्पको निकास विकल्पको बाटो बन्दैन भन्ने कुराकै सङ्केत गर्छ होइन डाक्टर साहब विकल्प त्यो सामान्य कुरा भयो हामीले यसमा सोच्नुपर्ने कुरा चाहिँ के भने विकल्प त आजको प्रश्न हो नि mm -hmm. त त्यो प्रश्नलाई घात गर्ने बि चिज जान्छ क्या भनेपछि त उनीहरूले त आफ्नो महत्वाकाङ्क्षाका लागि समय र युगको प्रश्नलाई निस्तेज पार्ने गल्ती गर्दै गरेको हुन्छ नि त जस्तो एउटै ठाउँमा चाहिँ दसजना स्वतन्त्र छन् भनेपछि कसले लाभ लि लिने हो त त्यहाँ एघार बाह्रजना सोह्रजनासम्म भएको पनि अनि कसरी हुन्छ त त्यो त्यसबाट त उनीहरूले स्वतन्त्रलाई रोक्नको लागि जस्तो मैले डडेलधुराको कुरा गरेँ नि त डडेलधुराबाट चाहिँ शेरबहादुरलाई रोक्ने हो भनेदेखि अनि ढकालले चाहिँ कर्णमल्ललाई सपोर्ट गर्नुपर्ने कि अनि कर्णमल्ल एउटा बाटो ढकाल अर्को बाटो गर्नुपर्ने त्यो त्योबाट त डा प्रष्टै शेरबहादुरले चुनाव जित्ने कुरा आयो नि त अब यही कुरा अन्यत्र पनि होला यो भूमिका चाहिँ खेल्ने खेल्न पाउने नैसर्गिक अधिकार नै हामीलाई भन्दैन अहिले त चाहिँ विकल्पको प्रश्न हो भनेदेखि स्वतन्त्रको बिचमा एलायन्स एला आजको प्रमुख प्रश्न हुन्छ डाक्टर साहब जसरी उम्मेदवारहरू देखिए सबै ठेकेदार नातागोता अनि पार्टीकै पुरानो एउटा बुढो पङ्क्ति यस्तै खालको प्रवृत्ति नै देखा पर होइन देशभरि त्यसमा त भनि तपाईँ सुधार केही छैन केही छैन केपिओली केपिओली नै छन् प्रचण्ड प्रचण्डै छन् अनि हाम्रो शेरबहादुर शेरबहादुरै छन् अनि खोइ कहाँ केमा नवीनता आयो र केमा नवीन पनि देखियो र न चाहिँ उमेरद्वारको छनौटमा कुनै वैज्ञानिक आधारहरू दिइयो विनोद चौधरीहरू बरू आए उमेश श्रेष्ठहरू उनीहरू आए के हो त उनीहरूको आधार चाहिँ के पनि आधार देखिँदैन दे नि त जस्तो स्वर्णिम वाग्लेको कुरा थियो बरु स्वर्णिम वाग्लेलाई चाहिँ न्वारणदेखिको बल निकालेर यिनीहरूले रोकेको कुरा हामीले देखि नै आएका छौँ भीमरावललाई त्यस्तै भयो अब भीमरावल घनश्याम नाङ्गै हिँड्नुपर्ने स्थिति आएर देखिरहेछौँ त हामी अब भीमरावललाई चाहिँ कतिचोटि दिने भन्ने कुरा केपिओली गरे अनि आफू चाहिँ यो कतिचोटि भन्ने अरूलाई मात्रै लाग्ने हो कि आफूलाई पनि लाग्ने हो त यो त्यस कारण यो जुन शैली देखियो त्यो शैली आफै परिष्कृत शैली छैन क्या डाक्टर साहब यो प्रकृति त दा, डाटा साहबले बताइदिनु भयो कस्ता खालका आए उम्मेदवार भन्ने मैले जिज्ञासा डाटा साहबसँग राखेको थिएँ हामी कुराकानीको अन्त्य जनाउँछौँ जाँदै जाँदै का काठमाडौँमा विशेष गरी दसवटा निर्वाचन क्षेत्र छन् तर यो काठमाडौँ क्षेत्र नम्बर एककै बढी चर्चा किन भइराखेको छ डाक्टर साहब सबैको ध्यान काठमाडौँ एक काठमाडौँ एकमा मात्रै केन्द्रित भएको चर्चा पनि त्यसरी नै हुने गरेको हामी पाइराखेका छौँ यति धेरै निर्वाचन क्षेत्रहरू छन् अझ उपत्यकाकै हकमा हेर्ने हो भने भक्तपुर ललितपुर आ, आ, लगायत काठमाडौँ सबै क्षेत्रमा यति धेरै निर्वाचन क्षेत्रहरू छन् तर मुख्य काठमाडौँ एकै बढी चर्चा भइरहेको छ यसको कारण के हो बताउनुहोस् यो चाहिँ जुन भूमिका यो काङ्ग्रेसको राष्ट्रिय अध्यक्षको निर्वाचन ताका विमलेन्द्र निधिहरूको प्रकाशमानहरूको जुन भूमिका भयो सायद त्यो तिक्तताले पनि काठमाडौँ एक अलि निशानामा रहेको होला जस्तो मलाई नै पनि कति साथीहरूले जोडे हिजो त प्रकाश मान चाहिँ हात्मविचुवा भन्नुहुन्थ्यो अहिले त प्रकाश मानले नै चुनाव जित्छ भन्दै हिँड्दै हुनुहुन्छ डाक्टर साहब यो कुरा के हो भनेपछि त्यो ममा पनि आएर ठोके जस्तो मलाई अनुभूति भयो अब मैले चाहिँ के भनेको भने मैले नामै लिएर भनेको छु नि त पाँचजना साथीहरू त्यहाँ छन् पाँचैजना साथी हाम्रा हुन् हामी त्यो पाँचमध्ये एउटालाई भोट हाल्न उत्सुक छौँ तर हाम्रो लाइक माइन्डेडहरूको भोट पाँचतिर छरियो भने अनि फाइदा कसलाई हुन्छ त भन्ने प्रश्न मैले उठाइदिने गरेको छु स्वत चाहिँ प्रकाश सिंहलाई फाइदा हुने त नाङ्गै छ त स्वतन्त्र स्वतन्त्रको भिडाभि आफू आफू काटाकाट ठोकाठोकले पुग्ने फाइदा चाहिँ प्रकाशमानलाई नै हो भन्ने चित्र देखिन्छ अर्कातिर रमेश खरेल अर्कातिर बालकृष्ण अर्कातिर के बम अर्कातिर अरू गर्दाखेरि लगभग अनि करुवा सर्वा सबै गर्दा सबैको भिडन्त काटाकाट यता स्वतन्त्रतिर परिणाम चाहिँ नेपाली काङ्ग्रेसका प्रकाशमानतिर हो कि भन्ने अहिले धेरैले चर्चा गरिराखेका छन् अब, अब यो हिसाबले चाहिँ मैले त्यो सिनारियो देखाइदिएको त्यसकारणले यो बढी चर्चा भएको हो कारण होइन त्यस कारणले पनि भनौँ न मुख्य त जुन राष्ट्रिय अध्यक्ष ताकाको भूमिका हो जस्तो अब विमलेन्द्र निधि जस्तो मान्छे भाग्रे भाग भयो नि त्यहाँ अब विमलेन्द्र निधि अनि भाग्रे भाग सुहाउने कुरा हो त बरु डटेर आइराखेका छन् जे त होला भनेर अब प्रचण्डले निर्वाचन क्षेत्र बदलिसके हुनै सक्दैन मैले हार्नु नै हुँदैन अब प्रकाशमानले त जित्ने ग्यारेन्टी त केही पनि भएन नि त तर कमसेकम निर्वाचन क्षेत्रप्रति त न्याय गरे नि त उनले अब मैले यो भने होइन क्षेत्र छोडेर भागेर कमसे कम, कम भागेर जस्तो परिस्थिति छ बरु आलोचना खपेर जनतासँग माफी मागेरै भए भए पनि म क्षेत्रबाट पुछर लुकाएर प्रचण्ड जस्तो भाग भाग्दिनँ भन्ने नर... माधव नेपाल जस्तो दुई नम्बर छोडेर रौतट उतट कुद्दिनँ भन्ने खालको अडान चाहिँ उनले राखेँ कमसेकम यो भए पनि त एउटा धर्मै हो नि त अब कोट्याई कोट्या ओहो यति पनि हिजो त भन्दैन थियो अहिले किन भन्यो सुरेन्द्र केसीले फेरि यहाँ पनि शङ्काकै कोण आइदिई पनि यो अलिकति तर म अहिले पनि मुख्य रूपमा के भन्छु भनेदेखि राष्ट्रिय अध्यक्षको निर्वाचन ताका जुन किसिमको भूमिका नेपाली काङ्ग्रेसहरूले एक अर्काको विरुद्धमा खेले त्यसले अन्तर्घातको शिकार हुन्छ कि भन्ने फुसफुसाट यो हुनुपर्छ किनभने यो त कृष्णप्रसाद भट्टराईले पनि अन्तर्घात बेहोरेको क्षेत्र हो बेहोरेको क्षेत्र हो अनि त्यहाँ के होला त भन्ने कारणले पनि मलाई लाग्छ यस्तो भएको हुनुपर्छ तर मेरो भनाइ चाहिँ चा। uh -huh. के छ भने यो स्वतन्त्र र अहिलेको युगिन प्रश्नलाई उपेक्षा गर्नेहरूको कारणले प्रकाशमानलाई फाइदा हुन गइराखेको छ अब उनीहरूसँग हिम्मत छ भने उनीहरू पुनर्विचार गरौँ कि उनीहरूको भूमिका कस्तो हो जस्तो अघि के बम भने त अहिले त पुकार बम भयो होइन अब काङ्ग्रेसको पनि नेपाली यो हाम्रो एमालेको पनि उम्मेदवारै छ त्यहाँ हुने uh -huh. नै भयो रविन्द्र मिश्रलाई हिजो रविन्द्र मिश्रको रूपमा पो उल्लेखनीय मध्येको त हिजो नेपालीहरूले एक नम्बरमा अब रापरपाको रूपमा के गर्छन् भन्ने कुरा त अनिर्णित नै छ नि त रविन्द्रलाई त सार्वजनिक कार्यक्रमबाट खेदी पनि राखेका छन् मतदाताले एक दुई ठाउँबाट अब रविन्द्र सार्वजनिक कार, कार्यक्रममै उभिन नसक्ने स्थिति भयो भन्ने पनि सोसियल मिडियामा आइराखेको छ हो अब मलाई चाहिँ निशाना बनाउँछन् क्या साथीहरू मैले त हिजै भनेको नि रविन्द्रको यी कुराहरू क्लियर नगरिकन उनको बाटो प्रष्ट हुँदैन है सुगम हुँदैन मैले आज भनेको हो र भने नि अब सुरेन्द्र केजी हिजो त्यो भन्थ्यो आज यो किन भन्छ भनिदिन्छ फेरि अर्काले जवाफ केही छैन नि त यो सब चिजलाई एक ठाउँमा राखेर एक नम्बर चर्चामा आएको भनेर हामी निष्कर्ष निकाल्नुपर्छ यो पारिवारिक विरासतको कारण पनि हो कि डाट्छौ यो चर्चा हुनु होइन पारिवारिक विरासत त्यहाँ मात्रै छैन नि त गणेशमान लौव पुरुषकै छोरो एकमा उठेपछि यो बढी प्र प्रतिष्ठाको विषय बनेर चर्चा भएको हो कि होइन अब त्यो किनभने मैले अघि पनि भने यो त त्यहाँ मात्रै छैन नि त उहाँ पनि त मिलेन्द्रलाई छोडेर सुजातालाई दिइयो नि त होइन पारिवारिकै भयो शेखर आफै पारिवारिकै भए गणेशैमानको छोरालाई मात्रै पारिवारिक भनेर लखेट्नुको के अर्थ पहिला पनि यो कुरा भनिएको छ कोइरालाहरूले यति गरे फलानाले यति गरे गणेशमानकै परिवारमा बार यो प्रहार बढी किन हुन्छ भनेर त उनीहरूले आफै भनेका छन् पहिल्यै यो कुरा त्यस यो पारिवारिक विरासतको कुरा पनि म त्यति आकर्षित हुने देख्थेँ आकर्षित हुने के देख्छु भने स्वतन्त्रको लडालडबाट परिणाम यता जाने खालको त्यो चाहिँ त्यसको चुनावी नतिजाको कुरा भयो अहिले त किन एक नम्बरै तारो भयो भन्ने कुरामा हामी डिबेट गर्दैछौँ नि त्यसलाई चाहिँ मैले बुझेको के भने राष्ट्रिय अध्यक्ष ताका जे भूमिका खास गरिकन यी दुईजना युवराजहरूले खेल्न पुगे त्यसपछि काङ्ग्रेसीहरूको एउटा वृत्तमा के लाग्यो भने ए त्यसो हो त्यसो हो भने हामी पनि देखाइदिन्छौँ भन्ने विषय चाहिँ ले एक नम्बर तारो किन भागे नि त विमलेन्द्र निधि त भाग रे भाग भइगए विमलेन्द्र निधि भनेको त एउटा सम्भावना हो नि त एउटा विरासत पनि हो यो हिसाबले चाहिँ प्रकाश मानसिंह निर्वाचन क्षेत्रप्रति निष्ठाका साथ उभिएका छन् स्वतन्त्रहरूको लडालडको कुरा चाहिँ त्यसपछि आए स्वतन्त्रहरूको लडालडले गर्दा उनीहरू एकअर्कामा काटाकाट गर्छन् रविन्द्र मिश्रको इमेज पनि त्यति बेलाको जस्तो होला भन्ने मलाई लाग्दैन व्यक्तिगत रूपमा त्यो सबै चिजको फाइदा कसलाई होला त भन्दा मेरो एउटा इम्प्रेसन चाहिँ के भने त्यो डेफिनेटली प्रकाश मानसिंहलाई जान्छ अब मतदाताहरूले के गर्छन् उनीहरू भगवान् हामीले भनेर हुँदैन खालि एउटा आकलन मात्रै हो यो हस् स्टार्ट्सअप समय दिनुभयो म यो महत्त्वपूर्ण समय र सम्वादका लागि यहाँलाई धेरै लहोस् धन्यवाद